Hello, Namaste, good evening, Sabijanalai. Tabarmas, Malta Sangosom Mondit, Ekdom useful video Lirma posted by Gosu. Edit the Pandlaf no file, the Pandlaf no application, submit Gonu by Gosa, BFS go through Embassy Ma, Athwata Pandla Malta Kola, apply Gorda on Savone, your video Ekdom useful units at the Pandlai. Skip Nogarikin on Tim Samayanola, Razoponi Satiru Chanamanoya, and also please subscribe Gonu Nabishanola. Satiru Molita Pandlai, Malta Sangosom Mondit, Yvandagadi, Tupre update or Sier Gorigoti, Zasma, Tabanko interview Hunes of Jun Tabandlaf no. Application submit gone on embassy ma. Just submit gori shake pasadi Malta High Commission jun New Delhi raheko cha usle embassy le tapaiharu lai phone garne cha interview line cha bhanera pani Malta bhanera lai tyo update haru ma pahila ko update haru ma bataeko thie ra aile dherai sathi haru ko jati sathi haru le submit garnu bhayeko cha tyo sathi haru ko akal jhukal kei sathi haru ko bahek sabai ko interview bhairaheko cha ra interview pahila Malta High Commission India bata matrai hune garthyo bhane अहिले डाइरेक्ट माल्टाबाट पनि तपाईहरुलाई फोन आउने छ सो तपाईहरुले जब आफ्नो भिजा एप्लिकेशन सबमिट गर्नुहुन्छ VFS को थ्रु त्यतिखेर तपाईहरुले आफ्नो फोन नम्बर त्यहाँ नि राख्नु होला एजेन्टहरुले कन्सल्टेन्सीहरुले मेनपावरहरुले उनीहरुले आफ्नो नम्बर आफ्नो एजेन्टको नम्बर राख्न सक्छन् सो तपाईहरुले त्यहाँ नि फोन नम्बर र इमेल एड्रेस तपाईले स्वयं आफ्नो राख्नु होला किनकि फोन नम्बर जुन फोन नम्बर राखिएको छ सोही फोन नम्बरमा फोन आउने गर्छ इन्टरभ्यूको लागि सो यदि तपाईहरुले आफ्नो नम्बर राख्नु भएको छ भने तपाई समस्या फोन आउँछ र तपाईलाई तपाईको आफ्नो पर्सनल इन्फर्मेसन तपाईको आफ्नो पर्सनल डाटाहरु सोध्यो भने तपाईले त्यसको जवाफ दिन सक्नुहुन्छ पक्कै पनि आफ्नो डकुमेन्टको बारेमा तपाईलाई नलेज हुन्छ जस्तो कि पासपोर्ट नम्बर डेट अफ बर्थ त्यस्तै तपाईको पासपोर्ट एक्सपायरी डेट इश्यू डेट लगायतको कुराहरु तपाईले आफ्नो डकुमेन्टको बारेमा पक्कै पनि जानकारी हुन्छ तर एजेन्टको नम्बर भयो भने र एजेन्टलाई फोन गरेर एजेन्टले फोन रिसिभ गरे भने उसलाई तपाईको डकुमेन्टेसनको बारेमा थाहा नहुन सक्छ पर्सनल इन्फर्मेसनको बारेमा थाहा नहुन सक्छ सो तपाईहरुको भिजा रिजेक्ट आउन सक्छ इन्टरभ्यूमा प्रपर तरिकाले तपाईहरुलाई आन्सर नदिएको कारणले गर्दा सो साथीहरु तपाईहरुलाई जब आफ्नो फाइल जब तपाईहरुले आफ्नो एप्लिकेशन VFS को थ्रु सबमिट गर्नुहुन्छ तपाईले आफ्नो फोन नम्बर राख्नु होला यो एकदमै तपाईहरुले मिस्टेक नगर्नु होला यो त्यस्तै अर्को कुरा के रहेको छ भन्दा माल्टा हाई कमिसन इन्डिया अथवा भनौं माल्टा एम्बेसी इन्डियाबाट न्यू दिल्लीबाट मात्रै फोन नआएर अहिले तपाईहरुलाई डाइरेक्ट माल्टाबाट पनि फोन आउन सक्छ सो यो त्यति धेरै साथीहरुलाई आउँदैन के साथीहरुलाई आउन सक्छ फोन मलाई लगभग यो 8-9 दिनको समय अवधिमा 3-4 जना साथीहरुले मेसेज गर्नुभएको थियो एक जना बंगालीले पनि मलाई मेसेज सरी बंगलादेशकोले पनि मलाई मेसेज गर्नुभएको थियो त्यस्तै एक जना इन्डियन र दुई जना नेपाली साथीहरुले 4-5 जना साथीहरुले मलाई मेसेज गर्नुभएको थियो जसमा +352004000 समथिङ त्यस्तै त्यस्तै कुनै खालको एउटा नम्बर रहेको थियो त्यो नम्बर भनेको माल्टा को नम्बर रहेको छ फरेन अफेयर को रहेको छ मिनिस्ट्री अफ फरेन अफेयर को सो तपाईहरुलाई फरेन अफेयर बाट पनि फोन आउन सक्छ र यो फोन धेरै साथीहरुलाई आउँछ भन्ने रहेको छैन के साथीहरुलाई आउन सक्छ र यो फोन आउँदाखेरि तपाईहरु कति पनि आत्तिनु हुँदैन +35 हुन्छ अगाडि +352202 अनि त्यसपछि 4 अनि त्यसपछि 5-6 वटा 0 लास्टमा त्यस्तै नम्बर भएको फोन नम्बरबाट तपाईहरुलाई आउन सक्छ नआत्तिकन फोन तपाईहरुले पिक गर्न सक्नुहुन्छ कुनै पनि गाह्रो क्वेशनहरु तपाईहरुलाई सोध्ने छैन जस्ट तपाईलाई एउटा तपाईको पर्सनल डाटा भेरिफिकेसन को लागि मात्रै फोन आउने गर्छ यो तपाईहरुलाई अरु एक्स्ट्रा क्वेशनहरु भनेको माल्टा हाई कमिसन इन्डिया न्यू दिल्लीबाट जुन एम्बेसीले फोन गर्छ त्यसले इन्टरभ्यु लिने छ तर माल्टाबाट जुन फरेन अफेयरबाट फोन आउँछ त्यसमा चाहिँ तपाईहरुलाई कुनै पनि त्यस्तो गाह्रो क्वेशनहरु सोध्ने छैन जस्ट तपाईको पर्सनल इन्फर्मेसन लाइक तपाईको नाम तपाईको डेट अफ बर्थ तपाईको पासपोर्ट नम्बर तपाईको पासपोर्ट इश्यू डेट एक्सपायरी डेट तपाईले माल्टा कुन कम्पनीमा अप्लाई गर्नु भएको छ कम्पनीको नाम कम्पनीको लोकेसन त्यस्तै तपाईको वर्क परमिट कहिले इश्यू भएको छ एक्सपायरी डेट कहिले रहेको छ यति कुराहरु यो 8-9 वटा कुराहरु तपाईहरुलाई सोध्न सक्छ सो यो कुराहरुको नलेज त तपाईहरुलाई पक्कै पनि भइहाल्छ सो यो एउटा अपडेट रहेको थियो साथीहरु मैले तपाईहरुमा शेयर गर्नको लागि धेरै साथीहरुलाई थाहा नहुन सक्छ एजेन्टहरुले आफ्नो नम्बर राखिएको हुन सक्छ VFS मा तपाईहरुले आफ्नो एप्लिकेशन सबमिट गर्ने क्रममा उनीहरुले आफ्नो नम्बर हाल्न लगाएको हुन सक्छ तपाईहरुलाई सो त्यस्तो गल्ती नगर्नु होला तपाईहरुले आफ्नो नम्बर राख्नु होला सो तपाईहरुले अरु क्वेशन जान्नुस् नजान्नुस् तपाईको आफ्नो डकुमेन्टेसनको बारेमा पक्कै पनि तपाईलाई नलेज हुन्छ सो जब तपाईहरुले आफ्नो डकुमेन्टेसन को बारेमा तपाईको आफ्नो पर्सनल इन्फर्मेसन को बारेमा सोधेको कुरा नै तपाईले यदि गलत आन्सर दिनुभयो भने पक्कै तपाईको भिजा रिजेक्ट आउनेछ सो साथीहरु तपाईहरुले आफ्नो फोन नम्बर आफ्नो इमेल एड्रेस राख्नु होला
र भिजा सक्सेस रेशियो एकदमै धेरै मात्रामा बढिरहेको छ रैपिडली ग्रो अप भइरहेको छ अबको दिनमा तपाईहरुले अप्लाई गर्दाखेरि चाहिँ भिजा सक्सेस रेशियो बढ्ने छ भनेर पनि मैले यो अपडेट यो भन्दा अगाडि नै एक डेढ महिना अगाडि तपाईहरुलाई शेयर गरेको थिएँ भिजा सक्सेस रेशियो बढ्ने छ भिजा रिजेक्ट नगर्दिनको लागि जुन एसएमई चेम्बर रहेको छ माल्टा त्यसले माल्टाको अथोरिटीजहरुलाई दबाब दिएको छ प्रेसर दिएको छ भनेर पनि मैले यो भन्दा अगाडि थुप्रै अपडेटहरु दिएको थिएँ तपाईहरु पुरानो अपडेटहरु पनि हेर्न सक्नुहुन्छ सो साथीहरु कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गर्न नबिर्सनु होला र जो पनि साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला कुनै पनि अपडेटहरु आउँदा मैले तपाईहरुलाई शेयर अवश्य गर्नेछु सो धन्यवाद